नमस्कार रातोपाटी टिभीमा स्वागत छ म दीपा दहाल नेकपा माओवादी र एमाले सहितको वर्तमान सत्ता समीकरणमा राष्ट्रपति चयनको विषयलाई लिएर तिक्तता बढ्दै गएको छ जसले गर्दा सत्ता समीकरण नै फेरबदलको चर्चा सुरु भएको छ भने पुरानै पाँच दलीय गठबन्धन बिउताउने तयारी रहेको पनि कतिपयको विश्लेषण रहेको छ आज हामी यिनै प्रसङ्ग र सन्दर्भमा आम नागरिकको धारणा लिँदैछौँ वर्तमान राजनीतिक अवस्थाको बारेमा के भन्छन् त सर्वसाधारण हेरौँ उहाँहरूको विचार जस्ताको तस्तै आफ्नो हिसाबले चाहिँ अब नेपालमा सत्ता चलाउनु दिँदैन कसैलाई पनि होइन त्यसले गर्दा अब इन्डियाले जे भन्नु त्यही नै होला जस्तो लाग्छ होइन अब अस्ति चाहिँ अब दुई घन्टा चार घन्टा चाहिँ अब बसेर चाहिँ मिटिङ गरेको भरमा चाहिँ अब बनिरहेको सरकारलाई भद्दामुङ्गो बनाइरहेछन् होइन त्यसले गर्दाखेरि अब सत्ता समीकरणमा अब राजनीतिक दलहरू हाम्रै यहाँका नेताहरू पनि ठिक छैन जस्तो लाग्छ कि जसले विदेशीले चाहिँ जे गुलामी जाने गर भन्नु जे भन्यो त्यही मान्ने मात्रै देखिन्छ कि त्यस्तै जस्तो लाग्छ मलाई चाहिँ यो सबै अब कुर्सीय खेलहरू हुने अब यहाँ एउटालाई लडाउने अर्को हुने जाने अब पहिला चाहिँ गठबन्धन गर्दाखेरि चाहिँ अब चाहिँ हामी 15 वर्ष टिकाउँछौँ गर्छौँ भनेर चुनाव लड्याउनु होइन अब पछि चाहिँ भागभन्डा नमिलेपछि फुटेर फेरि गाउन् अहिले फेरि आएर चाहिँ अब त्यहीसँग चाहिँ फेरि चाहिँ मिलिजुली गरेर फेरि सरकार बनाउने आफू सत्तामा पुग्ने अनि चाहिँ देश द्रोहन गर्ने चाहिँ अब ठग्ने त्यही बाटो मात्रै देखिन्छ अहिले मेरो लीला प्रसाद खतिवडा सत्ता समीकरण पटक पटक भइरहनु राष्ट्रको लागि राम्रो कुरो होइन र नभए चाहिँ राम्रो हुन्थ्यो यो भएको राम्रो कुरो होइन नभइदिए राम्रो हो यो पटक पटक फेरबदल भने नि मैले यो राम्रो होइन अहिले जुन गठबन्धन चलिरहेछ एमाले र माओवादी मिलेर यही चलिरह्यो भने राम्रै हो अब नयाँ अर्को फेर्ने गर्दा यहाँ विकास निर्माण कामहरू केही हुँदैन यसैमा अल्म लिएर बस्ने काम हुन्छ यो चाहिँ नभइदिए राम्रो हुने हो घाटा छ सबैलाई घाटा छ केही काम नगरिकन खालि मन्त्री बनाउने फेर्ने त्यो प्रक्रिया मात्रै भइरहन्छ विकास निर्माण काम केही हुँदैन ठप्प हुन्छ अनि त्यही मन्त्रीमण्डललाई कसरी टिकाउने मिलाउने भन्ने कुरोमै यिनीहरू अल्मलिरह हुन्छ अनि यहाँ केही विकास निर्माण मान्छेले आशा गरेका कुराहरू केही हुँदैन नमस्कार मेरो नाम नवीन पौडेल म चाहिँ अब साङ्गठनिक रूपबाट नै आस्था राख्छु म नेपाल विद्यार्थी सङ्घको शङ्करदेव क्याम्पसको विद्यार्थी नेता पनि हो यसो छ यो देशको राजनीतिलाई चाहिँ हिजोको दिनमा तपाईँले अहिलेभन्दा अगाडि पनि देख्नुभयो जस्तो 2074 सालको चाहिँ संविधान सभाको निर्वाचन पछाडि जसरी चाहिँ कम्युनिस्ट वाम एकता भएको थियो वाम एकता भइसकेपछि दुई तिहाईको सरकार चाहिँ चलाउँदै गर्दा दुई तिहाईको सरकारको नेतृत्व केपी शर्मा ओलीले गर्नुभएको थियो त्यो गर्दै गर्दा 3.5 वर्षमा चाहिँ जसरी चाहिँ संविधानलाई चाहिँ कु गरेर संविधानलाई चाहिँ तपाईँको धजी उडाएर चाहिँ उहाँले चाहिँ सरकार विघटन गरेर चाहिँ तपाईँले जसरी चाहिँ बिचमा चाहिँ निर्वाचनको पक्षमा लाँदै हुन्थ्यो त्यसको संविधान रक्षाको लागि जसरी पछाडि नेपाली काङ्ग्रेस माओवादी सत्ता गठबन्धनको 5 दलहरू मिलेर जसरी गठबन्धनको चुनावी अभियानमा गएर त्यसको पछिको त्यो नेतृत्व 5 दलको गठबन्धन चाहिँ शेर्पा देवालले लिएर निर्वाचनलाई चाहिँ अगाडि बढाउनु भयो निर्वाचनमा परिणाम आइसके पछाडि केही टिका टिप्पणीहरू तिक्तताहरू थिए होला तिक्तताको बिचमा जाँदै गर्दाखेरि जनतासम्म पनि जानुभयो जनतासम्म जाँदै गर्दाखेरि उहाँहरूले संविधान रक्षाको लागि भनेर जसरी 5 दल गठबन्धनले चाहिँ हिजो दिनमा जनतासम्म गएर प्रत्येकको घर घरमा चाहिँ अब हामीलाई संविधान रक्षाको लागि चाहिँ मतदान गर्नुहोस् भनेर जसरी अगाडि बढ्नु भएको थियो त्यो अनुसार चाहिँ परिणाम पनि आइसक्यो परिणाम आइसके पछाडि अनुकूलमा सत्तामा आइसकेपछि कोही दल ठुलो बन्यो कोही दल सानो बन्यो त्यसमा दल ठुलो बन्नेमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ पहिलो दल बन्यो होइन सत्ता समीकरणमा गइसके पछाडि राजनीतिक दलहरूलाई चाहिँ आफ्नो लोभ लाग्नु स्वाभाविक नै हो लोभले गर्दाखेरि सबै कुरा देखेको जुन 5 दलको गठबन्धन थियो 5 दलको गठबन्धन केही हदसम्म चाहिँ कुराहरू नमिल्दै गर्दाखेरि चाहिँ ती कुराहरू चाहिँ बन्न पुगेन त्यसको बावजुद के भयो तपाईँको चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले चाहिँ त्यसको फाइदा लिँदै गर्दाखेरि बालकोटबाट चाहिँ उहाँहरूले चाहिँ सत्ता समीकरणलाई चाहिँ बदल्ने प्रयास गर्नुभयो र उहाँहरूले हिजोको दिनमा जसरी चाहिँ अघिल्लो पालिका राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्छ विद्यादेवी भण्डारीबाट जसरी नै अनैतिक क्रियाकलापहरू गराइराख्नु भएको थियो सत्ता समीकरणमा त्यो कारणलाई फेरि अबको दिनमा पनि त्यो काम चाहिँ हामीले हत्याउन सकिन्छ भनिसकेपछि राजनीतिको मोहले गर्दाखेरि चाहिँ उहाँले बालकोटबाट चाहिँ प्रचण्डजीलाई चाहिँ प्रधानमन्त्री प्रस्ताव गरेर प्रधानमन्त्रीमा चाहिँ सिनेर गयो होइन भोलिको दिनमा पनि केपी ओलीजीले चाहिँ तपाईँको देशको समीकरणलाई राज्यको समीकरणलाई देशमा भोलि गएर सरकारी समीकरणलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने मान्यता रहिसके पछाडि नेपाली काङ्ग्रेसको धारणा रहे पछाडि नेपाली काङ्ग्रेसका पार्टी सभा अध्यक्ष भए देवाजीले चाहिँ विश्वासको मत फेरि प्रचण्डलाई दिएर चाहिँ नेपालको इतिहासमै पहिलोचोटि सर्वाधिक विश्वासको मत दिएर चाहिँ उहाँहरूले चाहिँ सत्ता समीकरणलाई अगाडि बढाउनु भयो त्यसको उपज आज देख्न सकिन्छ सरकारमा चाहिँ प्रतिपक्षको भूमिकामा नेपाली काङ्ग्रेसले चाहिँ पछाडि लिए पनि सत्तामा चाहिँ साथ दिएर अगाडि बढ्यो बिस्तारै तपाईँहरूको चाहिँ तपाईँको सभामुखको चाहिँ निर्वाचन भयो सभामुखबाट चाहिँ नेकपा एमाले पाउनु भएको छ सत्ता गठबन्धनमा गयो अहिले बिस्तारै यो राजनीतिक सिनेरियो फेरबदल गर्दा कतै न कतै यो नेकपा एमालेको केपी ओलीको स्वार्थले गर्दाखेरि नै हो कि भन्ने कुराहरू चाहिँ एउटा डर र मनस्पटलले गर्दाखेरि चाहिँ अहिले यो सत्ता समीकरण चाहिँ फेरबदल भएको जस्तो चाहिँ मेरो चाहिँ दिमागमा लाग्छ है मलाई चाहिँ मनबाट लाग्ने कुरा चाहिँ त्यो हो किन हिजोको दिनमा जसरी राष्ट्रपतिको दुरुपयोग गरेर उहाँले चाहिँ संविधानमाथि किचेर जुन धाराहरू पनि प्रयोग गर्नुपर्थ्यो ती धारा नै प्रयोग नगरिकन धाराहरू नै छोडेर
फेरि तपाईको चाहिँ बीचमा चाहिँ निर्वाचनको आम निर्वाचनको घोषणा गर्ने सम्म जानुभयो राष्ट्रपतिको दुरुपयोग गर्नु अहिले त्यही वातावरण भोलिको दिनमा चाहिँ फेरि तपाईको नेकपा एमालेको राष्ट्रपति आउँदै गर्दाखेरि चाहिँ त्यही वातावरणमा गएर देश चाहिँ मध्यावधि चुनावमा नपुगोस् भन्ने एउटा चाहिँ हिजोको पाँच दलीय गठबन्धनको चाहिँ निर्णयले गर्दाखेरि चाहिँ यो सत्ता समीकरण फेरबदल हुन सक्छ कि भन्ने चाहिँ मेरो विचार छ यस अब देश र जनताको लागि फाइदाको कुरा त भोलि पाँच दलीय गठबन्धन बिउतेर आएर सरकारमा काम गरे पछाडि कुराहरूले देखिनै सकिएला अब मेरो विचारमा के लाग्छ भने हिजो जनतासम्ममा गएर हामी अब देशको संविधान रक्षार्थको लागि चाहिँ अब तपाईँहरूको घर दैलोमा आएछौँ भनेर जसरी हिजो उहाँहरूले चाहिँ जनताहरूलाई बोलिदिनु भएको थियो त्यो बोलीको सिनेरियो अनुसार उहाँले अब फेरि त्यही गठबन्धन बिउताउनु भयो भने जनताप्रति केही विश्वासको आश चाहिँ अगाडि बढ्न सक्छ होइन त्यो सरकारले चाहिँ हिजोको दिनमा उहाँहरूले गरेका प्रतिबद्धताका कामहरू फेरि पनि जनतासम्म जाँदै गर्दा एउटै घोषणापत्र तयार गरेर जनताहरूसम्म गएको ठाउँमा फेरि त्यही गठबन्धनले चाहिँ अगाडि लिएर गएर उहाँहरूले गरेका काम उहाँहरूले दिएका वाचा बन्धनहरूलाई चाहिँ पुरा गर्नलाई अगाडि कटिबद्ध हुन्छ जस्तो चाहिँ मलाई लाग्छ म सुशान्त सिंह बस्नेत मेरो ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला म नेपाल विद्यार्थी सङ्घ शङ्करदेव क्याम्पसमा लामो समय काम गरेको विद्यार्थी नेता भनौँ न यो सत्ता समीकरण भनेको नेपालको राजनीतिमा यो चलि नै रहन्छ होइन यो फेरबदल भन्दाखेरि पनि यो केपी ओलीले जुन गरेको यो असंवैधानिक कदमको विरुद्धमा यो नेपाली काङ्ग्रेस र जुन अरू दल लगायत विभिन्न पाँच दलका गठबन्धनमा भएको कुराले यो अहिलेकै सत्ता समीकरण चाहिँ हुनु नै पर्छ काङ्ग्रेससँगकै सहकार्यमा अरू सङ्गठनले मिलेर जानुपर्छ किन भन्दा नेपाली काङ्ग्रेस चाहिँ देशको एउटा मूलधारमा जन्मिएको पार्टी हो नेपाली काङ्ग्रेसले नै नेतृत्व गर्नुपर्छ नेपाली काङ्ग्रेसले लिएर हिँडेको अरूको दलहरूले पनि सत्ता साझीकरणमा समीकरणमा अगाडि बढ्नुपर्छ भने चाहिँ आम जनताको मूल मान्यता रहेको छ अहिले हजुर त्यो केपी त्यो केपी ओलीको कदम विरुद्धमा हिजो केपी ओलीले देशमा पनि अब धेरै थरीको यो विद्रोह जन्माउन गरेको कुराहरूमा कम्युनिस्टहरू एक भएको हुन् कम्युनिस्टहरू कहिले पनि एक हुनै सक्दैनन् त्यो हुनाले गर्दाखेरि लास्टमा यो देशलाई जब जब सङ्कट पर्छ नेपाली काङ्ग्रेसले नै नेतृत्व गरे अगाडि लाने कुरामा चाहिँ नेपाली काङ्ग्रेसकै नेतृत्वमा गठबन्धन हुन्छ यो अपरिहार्य पनि छ मेरो परिचय म रामकृष्ण अरियाल मलाई आरके सर पनि भन्छन् अब यो सत्ता समीकरण कहाँ के भइरहेछ यो राजनीतिक विषय भयो हामी यो जनरल पिपुललाई थाहा हुँदैन अब राजनीतिज्ञले ठुल्ठुला प्रशासकहरूले अब हामी जनसाधारणलाई 1% रूपमा पनि गन्दैनन् उनीहरू आफ्नो मनमानी गर्छन् यो विषयमा सत्ता समीकरण गर्ने चलखेल भइरहेकै छ बुझिन्छ कहिले काङ्ग्रेस माओवादीहरू मिल्ने कहिले काङ्ग्रेस र के अरे माओवादीहरू मिल्ने कहिले चाहिँ अब माओवादी र एमाले मिल्ने अब त्यो भोट माग्न जता पनि जाने जे पनि गर्ने आफूलाई स्वार परेपछि जे पनि गरिरहेछन् यो हामी पिपुललाई सह्य छैन तर सह्य छैन भने पनि उनीहरू चाहिँ गरिरहेका छन् जनता र देशलाई 100% नेगेटिभतर्फ लैरहेको छ यो सामान्य परिघटना हो किनभने हाम्रो अहिलेको संसदको बनोट नै यो कुन बेला कतिखेर परिवर्तन हुन्छ भन्न सकिने पाँच वर्षभित्र यो त सुरुवात हो यस्तो धेरैवटा फेरबदल अझ पार्टीकै विघटनहरू पनि यो भइरहेको छ यो सुरुवात हो जनताप्रति दल इमान्दार भयो भने जुनको सत्ता भने पनि फरक पर्दैन इमान्दार भनन् भने अब हिजोको राम्रो भोलिको नराम्रो भन्ने हुन्न अब जनताप्रति उनीहरू इमान्दार हुनु पऱ्यो ज जसको भने नि हुन्छ किन जनताले जेताएर पठाएर प्रतिनिधिको भन्ने हो यो हुँदा राम्रो यो हुँदा नराम्रो भन्ने हुन्न राजेन्द्र शर्मा बिउताउने हुँदैछ भन्ने ट्याक्कै पढ्याउनु आइकन त नभनौँ बिउदिन सक्ने सम्भावना छ भनेर भनौँ अहिलेलाई अब यो उति बेलै टुट्नु हुँदैन थियो पुस 10 नै यो निरन्तर कायम हुनु पर्थ्यो यद्यपि नयाँ समीकरण बन्यो त्यसमा यो नियमित जान पर्थ्यो किनभने यसमा खास गरी दुईवटा पक्षहरू अहिले जो समीकरण बन्न खोजिरहेको र जो पुरानै थियो यसमा दुईवटा पक्षहरू छन् यो शान्ति प्रक्रियाका महत्त्वपूर्ण दुईवटा पक्षधरहरू हिजो गठबन्धनमा चुनाव लडे र शान्ति प्रक्रिया लगायतका थुप्रै केही कामहरू अझै बाँकी छन् जसका लागि पनि यी लगायतको अरू शक्ति एक ठाउँमा आउनु पर्थ्यो मूलभूत रूपमा नेपाली कङ्ग्रेस र माओवादी केन्द्र एक ठाउँमा आउने कुरा चाहिँ स्वाभाविक मान्नुपर्छ अहिले सँगसँगै फेरि हाम्रो मुलुक त एकपटक प्रतिगमनतिर धकेलिसकेर पनि फेरि फिर्ता भएको अवस्था हो नि भनेपछि अब प्रतिगमन विरोधी शक्तिहरू शान्ति प्रक्रियाका मूल दुईवटा पक्षहरू एक ठाउँमा आउने कुरालाई हामीले अनर्थ भनेर व्याख्या गर्नै पर्छ यो स्वाभाविक छ दोस्रो मूलत हिजो नेपाली कङ्ग्रेसले विवेक पुर्याउनु पर्थ्यो कि पुस 10 उता भएको समझदारी नेपाली कङ्ग्रेस तोड्नु हुँदैन थियो मलाई अलिक के लाग्थ्यो भने नेपाली कङ्ग्रेस त्यहाँबाट अलिकति फर्केर आउन खोजेको होला त्यसमा के रिभिजन गऱ्यो होला समीक्षा गऱ्यो होला भनेर बुझौँ अहिलेलाई र अब बन्ने कुरालाई पनि यसलाई हामीले अब नेपाली कङ्ग्रेस र माओवादी मिल्न हुँदैन थियो अथवा अरू राजनीतिक दलहरू पाँच दलीय गठबन्धन विभाजन हुँदैन थियो भन्ने अर्थबाट अहिले नबुझौँ मलाई स्वाभाविक रूपमा लिउँ न नमस्कार म प्रकाश जयसी
सर्वप्रथम त सत्ता फेरबदलीको जुन समीकरण भन्ने कुराहरू बाहिर आइरहेको छ, बाहिर आइरहेको कुराहरूमा हामीहरू सधैँ मैले एउटा प्रसङ्ग पनि भन्छु क्या, हामीहरू माइनर कुरालाई मेजर बनाउँछौँ अनि मेजर कुराहरूलाई चाहिँ हामी नेग्लेक्ट गर्छौँ। हामीहरूको सबैभन्दा मेन प्रब्लम चाहिँ यो हो होइन। सत्ता समीकरणको फेरबदलको कमी कमजोरी पनि फेरि हामी जनताहरूबाटै भएका कमी कमजोरीहरू पनि हुन्, किनभने हामीले एउटा राजनीतिक दललाई स्पष्ट बहुमत दिन नसक्नुको कारण पनि यो सत्ता समीकरणको फेरबदल भएको मानिलिउँ। तेस्रो दललाई प्रधानमन्त्री पाउनु र दोस्रो दलले सभामुख पाउनु र पहिलो दल प्रतिपक्षमा बस्नु भनेको नेपाली राजनीतिमा योभन्दा ठुलो दुर्भाग्यहरू केही हुनसक्छ जस्तो मलाई लाग्दैन। मैले यसो भनिरहँदाखेरि फेरि पार्टीका कुराहरूलाई आफ्नै पार्टीको पनि फेरि विद्रोह गऱ्यो भन्ला, विद्रोह गरेँ मैले भन्न खोजेको होइन। मैले किन भनेको भने सत्ता फेरबदलका कुराहरू जसरी बाहिर आइरहेका छन् नि, बाहिर आउनु पनि स्वाभाविकै हो नि भने होइन। अब फेरि जनताले पनि हामी यही कुराहरूलाई अलिक धेरै हाइलाइट गर्छौँ, माइनर कुराहरू हामी मेजर बनाउँछौँ, मेजर कुराहरू हामी माइनर बनाउँछौँ। त्यही भएर पनि हो जहाँसम्म नेपालको राजनीतिक अस्थिरताको मेन कुरा चाहिँ के हो भने नेपाली जनताले कुनै पनि पार्टीहरूलाई स्पष्ट बहुमत दिन नसक्नु पनि एउटा यो मेन रिजन हो। हेर्नुहोस् किनभने हामी चुनावी प्रकरणमा चाहिँ चुनाव सकिसकेपछि हामी पार्टीहरूलाई अपचेलाउँछौँ, गलत ल्याउँछौँ, गलत देखाउँछौँ, व्यक्तिगत व्यवहारहरू उनीहरूको गलत भन्छौँ। तर जब चुनाव आउँछ हामीहरूलाई हाम्रो पार्टीको झन्डा र पार्टीको चुनाव चिन्ह साह्रै माया र मोह जाग्छ क्या। मानिलिउँ कि प्रेममा परेका प्रेम र प्रेमिकाहरूले आफ्नो प्रेमिका छुटिसकेपछि त्यो प्रेमिकाको मायामा साह्रै मनमोहक भएर सम्झन्छ नि, त्यस्तै हामी अहिलेपछि चाहिँ हाम्रो पार्टीहरूलाई साह्रै गाली गर्छौँ। तर चुनाव हुने बेलामा चाहिँ फेरि तिनै व्यक्तिहरूलाई साह्रै माया लगा माया मानेर कसरी त्याग्नु भन्ने जस्तो लागेर चाहिँ हामी फेरि तिनै पार्टीहरूलाई रोज्छौँ। त्यो भएका कारण पनि हामीहरूले नेपालको सत्ता समीकरणलाई फेरबदल हुनु चाहिँ अहिलेको कुराहरूमा चाहिँ नर्मल भइसक्यो। हेर्नुहोस् किनभने अब 2007 सालपछिका राजनीतिक घटनाक्रम हेर्नु हो भने त यो नेपाली जनताका लागि नर्मल भयो होइन र भने जहिले पनि परिवर्तन गराएको छ होइन, फेरबदल भएको छ, कोही 9 महिनामा ढलेको छ, कोही 1.5 वर्षमा ढलेको छ, कोहीलाई स्पष्ट बहुमत दिँदा पनि अब राजाद्वारा होइन उसको कुर्सी खोसिएको छ। यो नेपाली जनताहरूलाई अब चाहिँ यो कुराहरू माइनर लाग्न थालिसक्यो। त्यही भएर पनि राज्य सत्ता फेरबदल हुनुमा चाहिँ मलाई त्यति ठुलो इस्यु हो भन्ने चाहिँ नेपाली जनताले लिँदैनन्। तर यो एक हिसाबले हेर्ने भने धेरै ठुलो कुरा हो। अब के हुन्छ त्यो चाहिँ अब समयलाई पर्खनै पर्छ। हेर्नुहोस् We'll be right back.